यो भिडियो चाहिँ ती सबैको लागि जसले सोध्नु भएको थियो कि डाक्टर भएर पनि बिरामी हुनुभयो या बिरामी भइसकेपछि चाहिँ आयुर्वेदिक डाक्टर भएर आफूले आफ्नो लागि चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुहुने सबै व्यक्तिहरूकोमा चाहिँ 1-2 हप्तादेखि चाहिँ रुगाखोकी लागिरहेको थियो। अनि फेसमा चाहिँ थोरै ज्वरो पनि आएको थियो। ज्वरो आएको बेला चाहिँ खासै यो थेरापी यानि कि यो नस्या चाहिँ खासै गर्न मिल्दैन। त्यही भएर ज्वरोले कम भइसकेपछि चाहिँ मैले यो नस्या थेरापी सुरु गरेँ। अब मैले घरमा कसरी नस्या थेरापी गर्न सकिन्छ त भन्ने चाहिँ एकदमै छोटकरीमा केही स्टेपहरू देखाउँदैछु, हेर्नु होला। सुरुमा चाहिँ स्नेहन गर्छौँ। अब यसमा चाहिँ तपाईँले केही आफूलाई आफ्नो फेसलाई हुने खालको केही तेलहरू लिन सक्नुहुन्छ, आफ्नो फेसलाई सुट गर्ने तेलहरू। तर मेरो फेस चाहिँ अलिकति पिम्पल प्रोन स्किन भएको कारणले चाहिँ मैले चाहिँ आफैले बनाएको शतधौत घृत छ, त्यो घृत चाहिँ युज गर्छु आफ्नो स्नेहनको लागि। अब यसको यो गर्ने खालको पनि एउटा स्टेपहरू चाहिँ हुन्छ होइन। सुरुमा अब माथिको एरियाबाट जुन फ्रन्टल एरियालाई चाहिँ हामीले कभर गर्ने गरी त्यसपछि माथि हुँदै तल तल चाहिँ आउँछौँ। सुरुमा चाहिँ अब स्टेप्सहरू यसरी हुन्छ है। दुई मिनटको मसाज सिधिसकेपछि चाहिँ अब हामी बाफ लिन्छौँ। मैले चाहिँ यहाँ बाफ रेडी गरिसकेको छु र यसमा जुन नस्यमा युज हुने तेल चाहिँ मैले यो बाफकोमै राखिरहेको छु ताकि यो पनि अलिकति वार्म होस्। गर्नु बेलासम्म चाहिँ एउटा कुरा हामीले बुझ्नुपर्ने भनेको चाहिँ हामीले कहिले पनि आँखामा चाहिँ डाइरेक्ट हिट दिनु हुँदैन। त्यही भएर आँखालाई प्रिभेन्ट गर्नको लागि चाहिँ मैले एउटा होममेड एकदमै सर्टकट तरिकाहरू अपनाएको छु। त्यसो तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो बाबहरू पुरै शोधन भइसकेको छ। यसरी आइसकेपछि चाहिँ अब हामी औषधि हाल्छौँ ताकि हाम्रो यो औषधि पनि जुन मैले यो बाफकै भित्र राखेको थियो अलिकति तातो होस् भनेर। अब यो चाहिँ हामीले दुईटै नाकमा हाल्छौँ। त्यसको लागि चाहिँ घाँटी अलिकति टिल्ट हुनुपर्छ तपाईँको। हालिसकेपछि चाहिँ हालेको औषधि चाहिँ तपाईँको घाँटीसम्म आउन सक्छ। त घाँटीमा आएको औषधिले कसैमा इरिटेसन्स हुनसक्छ। सो मनतातो पानीले घाँटी कुल्ला गर्न सक्नुहुन्छ, खुल्ला गर्न सकिन्छ। र फेरि एकछिन चाहिँ औषधि हालिसकेपछि एकचोटि फेरि यही भागमा पहिलाकै प्याटर्नमा मालिसहरू गरेर अब चाहिँ पहिला कस्तो लामो गर्नु परेन, एकदमै जेन्टली मालिस गरेर फेरि बाफ लिन्छौँ र त्यसपछि हामी धुमपान गर्छौँ। अब यति गरिसकेपछि चाहिँ हामी धुमपान छ भने धुमपान गर्छौँ, धुपन गर्छौँ। धुपनको लागि मैले एउटा यो धुपन वर्ती बनाएको थिएँ, त्यसबाटै हामी धुपन गर्छौँ। नभए यतिमा चाहिँ हाम्रो नस्या सिद्धिन्छ। र आफूले घरमा गर्नुभन्दा अगाडि आफूले कुन औषधि हाल्ने हो र कति थोपा हाल्ने हो भनेर चाहिँ डाक्टरसँग कन्सल्ट गरेर मात्र यो सिम्पल तरिकाले आफूले घरमा चाहिँ गर्न सकिन्छ।